हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। हाम्रो च्यानलमा एब्रोड स्टडीको लागि चाहिने फाइनान्शियल डकुमेन्ट सम्बन्धी अलरेडी थुप्रै भिडियो रहेका छन्, तर ती भिडियोहरुमा तपाईलाई कन्फ्युजन भएको कमेन्टहरुलाई समावेश गरेर तपाईले नबुझ्नु भएको अथवा फाइनान्शियल इन्फर्मेसन सम्बन्धी थप जानकारी दिन गइरहेका छौं। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र आजको यस भिडियोमा तपाई यदि नेपालबाट विदेशको कुनै पनि कलेज वा युनिभर्सिटीमा पढाइ गर्न जान खोजिराख्नु भएको छ भने तपाईको फाइनान्शियल भनेको इनफ छ छैन, तपाई पढ्न जानको लागि भिजा प्रोसेसिङ गर्दाखेरि चाहिने फाइनान्शियल डकुमेन्टहरु तपाईले अवेलेबल गराउन सक्नुहुन्छ हुन्न भन्ने कुराको बारेमा जानकारी दिन गइरहेका छौं। आजको यस भिडियोबाट तपाईले आफ्नो फाइनान्शियल सिचुएसन सम्बन्धी जानकारी हासिल गरेर तपाईले भिजा प्रोसेसिङ गर्दाखेरि फाइनान्शियल इन्फर्मेसन प्रोभाइड गर्न सक्नुहुन्छ हुन्न भन्ने कुराको बारेमा जानकारी हासिल गर्नु हुनेछ। र हाम्रो च्यानलमा तपाईले मेनली भनेको दुईटा कन्ट्री सम्बन्धी इन्फर्मेसन पाउनुहुनेछ। एउटा भनेको अस्ट्रेलिया रहेको छ र अर्को भनेको क्यानाडा रहेको छ। यो भन्दा बाहिर युएसए, युके, युरोपियन कन्ट्रीजहरु साथै अन्य कन्ट्रीको बारेमा पनि हामी तपाईलाई चाँडो भन्दा चाँडो भिडियो प्रोभाइड गर्नेछौं। त्यसकारणले तपाई कुनै पनि कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सम्पूर्ण कुराको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ। ओके, तपाई विदेश एप्लाई गर्न खोजिराख्नु भएको छ भने पहिलो कुरा भनेको तपाईले आफ्नो फाइनान्शियल डकुमेन्टहरु अरेन्ज गर्नुपर्ने हुन्छ र फाइनान्शियल डकुमेन्टहरुमा तीनटा कुरा मेनली पर्ने गर्छ। एउटा भनेको तपाईको प्रपर्टी भ्यालुएसनहरु पर्न सक्छ। तपाई यदि अस्ट्रेलिया एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईले प्रपर्टी भ्यालुएसनमा कम्तीमा पनि 1 करोड प्रपर्टी देखाउनु पर्ने हुन्छ। यानी कि तपाईको स्पोन्सर्स वा तपाई स्वयंको पनि कुनै पनि ल्यान्ड वा बिल्डिङ रहेको छ भने ती सम्पूर्ण बिल्डिङहरुलाई सम अप गरेर तपाईको प्रपर्टी भ्यालुएसनको भ्यालु भनेको 1 करोड भन्दा माथि भयो भने त्यसलाई एकदमै राम्रो मानिन्छ। यसैगरी तपाई यदि क्यानाडा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईको 2 or 2.5 करोड भन्दा माथिको प्रपर्टी छ भने त्यसलाई एकदमै सुरक्षित र एकदमै राम्रो मानिन्छ। प्रपर्टी भ्यालुएसन शो गर्नुको मेन रिजन भनेको तपाई विदेश गइसकेपछि नेपाल फर्किने आधार रहेको छ। तिनै प्रपर्टीको लागि पनि तपाई नेपाल फर्किनु हुन्छ भनेर होम टाइ यानी कि तपाई नेपाल फर्किने आधारको रूपमा प्रपर्टी भ्यालुएसन भनेको भिजा फाइलमा शो गरिएको हुन्छ। यसैगरी दोस्रो फाइनान्शियल डकुमेन्ट भनेको मुभेबल एसेट रहेको छ। मुभेबल एसेट यानी कि तपाईसँग कति पैसा रहेको छ, तपाईसँग क्याश कति रहेको छ, चाहिएको कन्डिसनमा कति फन्ड भनेको इन्स्टेन्टली अवेलेबल हुन्छ त्यो कुरा पनि शो गर्नुपर्ने हुन्छ। भिजा प्रोसेसिङको लागि मुभेबल एसेट भनेको हामीले बैंक डकुमेन्टको फर्ममा शो गर्नुपर्ने हुन्छ। हामीहरूले शो गर्न पाउने बैंक डकुमेन्ट भनेको बैंक लोन हुन सक्छ, जुन भनेको एजुकेसन लोन हुन सक्छ। यानी कि तपाई नेपालबाट विदेश पढ्न जान खोजिराख्नु भएको छ भने तपाईले बैंकमा कुनै सम्पत्तिलाई धितो राखेर एजुकेसन लोन लिन सक्नु भएको हुन्छ। तपाईले एजुकेसन लोन भनेको प्राइमेरी स्पोन्सरको नाममा लिन पाउनुहुनेछ। स्पोन्सर्सको बारेमा हामी एकछिनमा डिस्कस गर्नेछौं। यसैगरी दोस्रो बैंक डकुमेन्ट भनेको सेभिङ एमाउन्ट हुन सक्छ। सपोज तपाई वा तपाईको स्पोन्सरको बैंकमा भनेको 3 महिना भन्दा लामो समयदेखि सेभिङ्स रहेको छ भने त्यो सेभिङ एमाउन्टलाई पनि तपाईले भिजा प्रोसेसिङमा शो गर्न सक्नुहुनेछ। र सेभिङ एमाउन्ट शो गर्दाखेरि तपाईले थाहा पाउनु पर्ने कुरा के रहेको छ भने त्यो सेभिङको सोर्स अफ फन्ड शो भएको हुनुपर्छ। यानी कि सपोज त्यो एमाउन्ट भनेको बैंकमा अलरेडी 4 महिना भन्दा लामो समयदेखि छ भने त्यही बैंकको बैंक स्टेटमेन्ट शो गर्दाखेरि तपाईको काम कम्प्लिट हुन्छ। तर सपोज त्यो एमाउन्ट भनेको 3 महिना भन्दा कम्ती समयदेखि बैंकमा रहेको छ भने त्यो पैसा कहाँबाट आयो भनेर तपाईले सोर्सहरु खोल्नु पर्ने हुन्छ। तपाई कुनै पनि कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईको लागि कन्डिसन भनेको यही नै हुन जान्छ। यसैगरी तपाईले थाहा पाउनु पर्ने अर्को कुरा के रहेको छ भने बैंक डकुमेन्ट तपाई शो गरिराख्नु भएको छ भने त्यो बैंक डकुमेन्ट भनेको नेपालको ए लेभलको बैंक यानी कि क वर्गको बैंकै हुनुपर्छ। तपाईले ख वर्गको अथवा अन्य कुनै पनि सहकारी संस्थाको बैंक डकुमेन्ट भने शो गर्न सक्नुहुँदैन। यसैगरी धेरै जनाको के प्रश्न आइरहेको हुन्छ भन्दाखेरि हाम्रो सेभिङ अथवा हामीले बचत गरेर कुनै ख वर्गको अथवा
कुनै ग वर्गको ब्याङ्कमा राखिरहेका छौँ अथवा कुनै पनि सहकारी संस्थाहरूमा हामीले राखेका छौँ, त्यो पैसा हामीले सो गर्नको लागि के गर्नुपर्छ, त्यो सो गर्न मिल्छ मिल्दैन, यो प्रश्न आइरहेको हुन्छ। यो केसमा के हुन्छ भने तपाईले त्यो एमाउन्ट सो गर्न सक्नुहुन्छ, तर तपाईले केही स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। पहिलो भनेको तपाईको सपोज कुनै ख वर्गको ब्याङ्कमा त्यो पैसा एभाइलेबल छ भने सुरुमा भनेको तपाईले चेक काटेर त्यो पैसा भनेको क वर्गको ब्याङ्कमा पुर्याउनु पर्ने हुन्छ, र अर्को भनेको तपाईको पैसा कुनै पनि ख वर्गको वा कुनै पनि सहकारी संस्थामा रहेको छ भने त्यो पैसा भनेको 4 महिना भन्दा लामो समयदेखि सो संस्थामा रहेको छ भने मात्र तपाईले भिजा प्रेसिङमा त्यो एमाउन्ट सो गर्न सक्नुहुनेछ। पहिलो भनेको तपाईले जुन पनि क वर्ग ब्याङ्क भन्दा बाहिर कुनै पनि कमर्सियल इन्स्टिट्युटमा आफ्नो पैसा राख्नु भएको छ, तपाई त्यो इन्स्टिट्युटमा गएर के भन्नु पर्यो भन्दाखेरि मैले यो एमाउन्ट यो मितिदेखि यो मितिसम्म राखिरहेको छु, त्यसकारणले तपाईले त्यो कुरालाई भेरिफाई गरेर एउटा कभर लेटर दिनु होला भनेर तपाईले भन्नु पर्यो। यानि कि त्यो कभर लेटरमा के कुरा लेखिएको हुनु पर्यो भन्दाखेरि तपाई यानि कि जो एकाउन्ट होल्डर हुनुहुन्छ, तपाई वा तपाईको स्पोन्सर जो पनि हुनुहुन्छ, उहाँको नेम इन्क्लुड गरेर त्यो पार्टिकुलर व्यक्तिले पार्टिकुलर संस्थामा यो मितिदेखि यो मितिसम्म यो पैसा राखेको भनेर उहाँहरूले प्रुफको रूपमा एउटा कभर लेटर दिनुपर्ने हुन्छ, जुन कभर लेटरको स्याम्पल तपाईले हाम्रो स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। यो प्रकारको कभर लेटर दिनुपर्ने हुन्छ। यसरी तपाईले त्यो कभर लेटर हासिल गरेपछि अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो पार्टिकुलर इन्स्टिट्युटमा रहेको पैसालाई तपाईले कुनै पनि क वर्गको ब्याङ्कमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। ट्रान्सफर गर्दाखेरि तपाईले थाहा पाउनुपर्ने कुरा के रहेको छ भने सपोज तपाईँ ब्याङ्कबाट ब्याङ्कमै ट्रान्सफर गर्दै हुनुहुन्छ भने तपाईले चेक डिपोजिट गर्नुपर्ने हुन्छ। सपोज तपाईँ सहकारी संस्थाबाट ब्याङ्कमा ट्रान्सफर गर्न खोजिराख्नु भएको छ भने तपाईले क्यास विथड्र गरेर तपाईले ब्याङ्कमा गएर डिपोजिट गर्न सक्नुहुनेछ। यसरी तपाईले त्यो पैसा डिपोजिट गर्ने क्रममा पनि तपाईले केही कुराहरूलाई ख्याल राख्नुपर्ने हुन्छ। यानि कि तपाईले के गर्नु पर्यो भन्दाखेरि तपाईले चेक डिपोजिट गरिराख्नु भएको छ भने जुन चेक डिपोजिट गरिराख्नु भएको छ त्यो चेकको तपाईले फोटो क्लिक गरेर राख्नुपर्ने हुन्छ। यसै गरी सपोज तपाईले क्यास डिपोजिट गर्न खोजिराख्नु भएको छ भने तपाईले जब ब्याङ्कमा गएर भौचर काट्नुहुन्छ, तपाईले त्यो भौचर फिलअप गरिसकेपछि त्यो भौचरको पनि तपाईले फोटो राख्नुपर्ने हुन्छ। यानि कि तपाईले त्यो चेकको पनि फोटो राख्नु पर्यो। यसै गरी तपाईले जुन भौचरलाई फिलअप गरेर तपाईले पैसा डिपोजिट गरिराख्नु भएको छ क वर्गको ब्याङ्कमा त्यो भौचरको फोटो पनि क्लिक गरेर राख्नुपर्ने हुन्छ। र सपोज तपाईले प्रिभियस ब्याङ्क अथवा प्रिभियस सहकारी संस्थामा फिक्स डिपोजिट गर्नु भएको थियो भने तपाईले त्यो फिक्स डिपोजिटको स्लिप पनि लिएर आउनुपर्ने हुन्छ र त्यो स्लिपको पनि तपाईले फोटो क्लिक गरेर राख्नुपर्ने हुन्छ। ओके, तपाईले प्रिभियस फाइनेन्सियल इन्स्टिट्युटबाट पैसा क वर्गको ब्याङ्कमा ट्रान्सफर गरेपछि तपाई अब त्यो प्रिभियस जुन फाइनेन्सियल इन्स्टिट्युट रहेको छ, आइदर ब्याङ्क रहेको छ अथवा सहकारी संस्था रहेको छ, तपाई त्यहाँनिर गएर तपाईले ब्याङ्क स्टेटमेन्ट माग्नु पर्ने हुन्छ। यानि कि तपाईको कुन डेटबाट त्यो पार्टिकुलर निकालेको डेटसम्मको सम्पूर्ण ब्याङ्क स्टेटमेन्ट तपाईले माग्नु पर्ने हुन्छ। त्यो ब्याङ्क स्टेटमेन्ट लिएर तपाईले स्क्यान गरेर आफूसँग राख्नुपर्ने हुन्छ। यसै गरी तपाईले जुन ब्याङ्कमा पैसा ट्रान्सफर गरिसक्नु भएको छ, यानि कि जुन क वर्गको ब्याङ्कमा ट्रान्सफर गर्नु भएको छ, त्यो क वर्गको ब्याङ्कमा 24 घण्टा पछाडि तपाईँ गएर 1 डे ब्यालेन्स स्टेटमेन्ट र तपाईले ब्याङ्क स्टेटमेन्ट पनि माग्नु पर्ने हुन्छ। यसरी तपाईले त्यो प्रिभियस फाइनेन्सियल इन्स्टिट्युटबाट अहिलेको क वर्गको ब्याङ्कमा पैसा ट्रान्सफर गर्दाखेरि इच एन्ड एभ्री स्टेपमा तपाईले प्रयोग गर्नुभएको डकुमेन्टहरूको सम्पूर्ण फोटो भनेको कलेक्ट गर्नुपर्ने हुन्छ र तपाईले भिजा फाइलमा भनेको यिनै सम्पूर्ण डकुमेन्टहरू एट्याच गर्नुपर्ने हुन्छ। साथै तपाईले एसओपीमा के कुरा पनि मेन्सन गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको प्रिभियसली कुनै पार्टिकुलर फाइनेन्सियल इन्स्टिट्युटमा यति टाइमदेखि यति टाइमसम्म त्यो एमाउन्ट रहेको थियो र त्यो एमाउन्ट भनेको अल्टिमेटली अथवा फाइनली तपाईले क वर्गको ब्याङ्कमा ट्रान्सफर गरेर तपाईले क वर्गको 1 डे ब्यालेन्स स्टेटमेन्ट अथवा तपाईले क वर्गको स्टेटमेन्ट सो गरिराख्नु भएको छ भनेर तपाईले एकदमै क्लियर रूपमा एसओपी यानि कि स्टेटमेन्ट अफ प्रपोजमा पनि यो कुरा मज्जाले खुलाएर लेख्नुपर्ने हुन्छ। यसरी सपोज तपाईले गर्नुभएको सेभिङ्स भनेको क वर्गको ब्याङ्क भन्दा बाहिर अन्य कुनै पनि ठाउँमा रहेको थियो भने यसरी सम्पूर्ण प्रुफहरू कलेक्ट गरेर तपाईले भिजा फाइलमा आफ्नो ब्यालेन्स सो गर्न सक्नुहुनेछ।
ओके, दोस्रो फाइनेन्सियल डकुमेन्ट भनेको बैंक डकुमेन्ट रहेको छ, जहाँनिर भनेको हामीले हाम्रो मुभेबल एसेट सो गरिरहेका छौँ। तपाईँले बुझिसक्नु भएको छ। यो भन्दा बाहिर सपोज तपाईँको फिक्स डिपोजिट रहेको छ भने त्यो फिक्स डिपोजिट म्याच्योर नभइकन तपाईँले भिजा फाइलमा सो गर्न पाउनु हुँदैन। सपोज त्यो एमाउन्ट भनेको म्याच्योर भइसकेको छ र तपाईँको करेन्ट एकाउन्ट वा सेभिङ एकाउन्टमा आइसकेको छ भने त्यो एमाउन्ट भने भिजा फाइलमा सो गरेर तपाईँले आफ्नो फाइनेन्सियल सिचुएसन सो गर्न सक्नुहुनेछ। ओके, यस पश्चात तेस्रो फाइनेन्सियल डकुमेन्ट भनेको एनुअल इन्कम रहेको छ, जहाँनिर भनेको धेरै भन्दा धेरै कन्फ्युजन भइरहेको हुन्छ। हामीले एनुअल इन्कम सो गर्दाखेरि कसरी सो गर्ने, कहाँ सो गर्ने, किन सो गर्ने, सम्पूर्ण कन्फ्युजनहरू भइरहेको हुन्छ। र अबको क्रममा भने हाम्रो च्यानलमा रहेको 3टा एनुअल इन्कम सम्बन्धी भिडियोहरूमा तपाईँले गर्नुभएको कमेन्टहरूको रिपिटेड कमेन्टलाई कलेक्ट गरेर ती सम्पूर्ण कुराको बारेमा तपाईँले अब उत्तर दिन गइरहेका छौँ। त्यसकारण तपाईँले भिडियोलाई एकदमै ध्यान दिएर हेर्नुहोला। यो भन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा के रहेको छ भने जुन हामीले बैंक डकुमेन्ट सो गरिरहेका छौँ त्यो बैंक डकुमेन्ट सो गर्नुको रिजन भनेको जो एप्लिकेन्ट हुनुहुन्छ, एप्लिकेन्ट नेपालबाट विदेश गइसकेपछि उहाँको जति पनि लिभिङ एक्सपेन्सेस भइरहेको हुन्छ त्यो लिभिङ एक्सपेन्सेस बियर गर्नको लागि पार्टिकुलर क्यासहरू एभाइलेबल छ भनेर त्यो जुन बैंकको डकुमेन्टको रूपमा हामीले क्यास देखाइरहेका छौँ त्यो सो गर्नुपर्ने हुन्छ। साथै ट्युसन फी पे गर्नको लागि फन्ड एभाइलेबल छ भनेर पनि हामीले बैंक डकुमेन्ट सो गरिरहेका हुन्छौँ। तपाईँले एकदमै बुझ्नुपर्ने कुरा रहेको छ। यसै गरी तेस्रो फाइनेन्सियल डकुमेन्ट भनेको एनुअल इन्कम रहेको छ। एनुअल इन्कम सो गर्नुको मेन उद्देश्य भनेको जो एप्लिकेन्ट हुनुहुन्छ, एप्लिकेन्ट विदेश गइसकेपछि उहाँको भरपरि आएको खर्च वा उहाँको जुन हामीले एजुकेसन लोन लिएका छौँ त्यो एजुकेसन लोनलाई पे ब्याक गर्नको लागि परिवारको चाहिँ एउटा कुनै इन्कम सोर्स रहेको छ जुन इन्कम सोर्सले परिवार पनि सस्टेन हुन्छ, बैंकको लोन पनि पे हुन्छ। त्यो भन्दा बाहिर जो एप्लिकेन्ट विदेश जानु भएको छ उहाँको पनि भरपरि आएको खर्च त्यही पैसाबाट कभर अप हुन्छ भनेर हामीहरूले एनुअल इन्कम पनि भिजा फाइलमा सो गर्नुपर्ने हुन्छ एज अ प्रुफ अफ फन्ड। ओके, एनुअल इन्कमको बारेमा तपाईँहरूले गर्नुभएको कमेन्टमा जानु अघि स्पोन्सर्सहरू को हुन सक्नुहुनेछ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यानि कि तपाईँ विदेश पढ्न जान खोजिराख्नु भएको छ भने को व्यक्तिले तपाईँलाई फाइनेन्सियली स्पोन्सर गर्न पाउनुहुनेछ, स्पोन्सरको टाइप के रहेको छ र ती टाइपहरूमा को व्यक्ति पर्नुहुन्छ, कति पर्सेन्टेज उहाँले फन्डिङ गर्न पाउनुहुनेछ त्यसको बारेमा डिस्कस गर्न गइरहेका छौँ। बेसिकल्ली स्टडी भिजाको लागि स्पोन्सर्स भनेको दुई प्रकारको हुनुहुन्छ। एउटा भनेको प्राइमेरी अथवा मेन स्पोन्सर हो र अर्को भनेको सेकेन्डरी स्पोन्सर्स हो। यसरी प्राइमेरी अथवा मेन स्पोन्सर्समा तपाईँको फादर, मदर, ब्रदर, सिस्टर यानि कि तपाईँको डाइरेक्ट फ्यामिली भित्र पर्नु भएको सम्पूर्ण मेम्बर पर्नुहुन्छ। यसै गरी ग्रेन्ड प्यारेन्ट्स यानि कि तपाईँको मम्मीपट्टिको फादर मदर, त्यसै गरी बाबापट्टिको पनि आमा बुवा सम्पूर्ण व्यक्तिहरू तपाईँको प्राइमेरी स्पोन्सर्समा पर्नुहुन्छ। र तपाईँको प्राइमेरी स्पोन्सर्सहरूले तपाईँको तीनटै फाइनेन्सियल डकुमेन्टमा कम्पलसरी हिसाबले कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। यानि कि माथि उल्लेखित व्यक्तिहरूको तपाईँले एनुअल इन्कम पनि कम्पलसरी सो गर्ने पर्ने हुन्छ, प्रपर्टी भ्यालुएसनमा पनि कम्पलसरी सो गर्ने पर्ने हुन्छ। यसै गरी तपाईँले बैंक ब्यालेन्स अथवा बैंक लोन लिन खोजिराख्नु भएको छ भने यिनै व्यक्तिहरूको बिहाफमा, यिनै व्यक्तिहरूको थ्रुबाट तपाईँले त्यो एमाउन्ट सो गर्नु पर्ने हुन्छ। र सपोज तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँको लागि प्राइमेरी फ्यामिली भनेको सपोज तपाईँ केटी हुनुहुन्छ र तपाईँको बिहे भइसकेको छ भने तपाईँको माइतीपट्टिको सम्पूर्ण डाइरेक्ट फ्यामिली मेम्बर तपाईँको प्राइमेरी स्पोन्सरमा पर्नुहुन्छ। यसै गरी तपाईँको हस्बेन्डको पनि डाइरेक्ट फ्यामिली मेम्बर यानि कि हामीले माथिपट्टि बताएका नाताहरू सम्पूर्ण प्राइमेरी फ्यामिली मेम्बर भित्रै पर्नुहुनेछ। तपाईँले सम्पूर्ण व्यक्तिको फाइनेन्सियल कुराहरू जोडेर भिजा प्रोसेसिङमा सो गर्न पाउनुहुनेछ। यसै गरी सपोज तपाईँ म्यारिड मेल हुनुहुन्छ भने यो केसमा भनेको तपाईँले आफ्नो परिवारको पहिलो प्राथमिकता दिनुहोस्। सपोज आफ्नो परिवारबाट सम्पूर्ण कुराहरू पुगिरहेको छ भने त्यसमा तपाईँले क्लोज गर्नुहोस्। सपोज पुगेको छैन भने त्यो केसमा तपाईँले आफ्नो ससुराली घरको आमा बुवाको पनि केही सम्पत्तिहरू तपाईँले सो गर्न पाउनुहुनेछ।
ओके, यसरी तपाईको प्राइमेरी फ्यामिली मेम्बरमा भनेको तपाईको आमा बुवा, तपाईको दादा अथवा दिदीहरू, यसै गरी हजुरबा हजुरआमा यानि कि हजुरबा हजुरआमा पनि तपाईको मम्मीपट्टिको पनि र बाबापट्टिको पनि दुवैतिरको तपाईको प्राइमेरी फ्यामिली मेम्बरमा पर्न सक्नुहुनेछ। यसै गरी सेकेन्डरी फ्यामिली मेम्बरमा भनेको तपाईको ठुलो बुवा, ठुलो मम्मी, काका काकी र तपाईको मामा माइजू भनेको सेकेन्डरी स्पोन्सर्समा पर्नुहुनेछ। तपाईले माथिपट्टि उल्लेखित गरेको व्यक्तिहरूको पनि फाइनेन्सियल डकुमेन्टहरू भिजा फाइलमा राख्न पाउनुहुन्छ, तर यसमा कन्डिसन के रहेको छ भने तपाईले प्राइमेरी फ्यामिली मेम्बरबाट 60% अर मोर तपाईले टोटल स्पोन्सर्स लिन सक्नुहुनेछ। यसै गरी सेकेन्डरी स्पोन्सर्सबाट 40% अर लेस तपाईले स्पोन्सरसिप लिन सक्नुहुनेछ। यानि कि सपोज तपाईले प्रपर्टी भ्यालुएसन सो गरिराख्नु भएको छ भने तपाईले प्राइमेरी स्पोन्सर्सबाट 60% अफ प्रपर्टी सो गर्नुपर्ने हुन्छ र 40% अर लेस भनेको सेकेन्डरी स्पोन्सर्सबाट सो गर्न पाउनुहुनेछ। यसै गरी एनुअल इन्कम र बैंक डकुमेन्टमा पनि यही क्राइटेरिया रहेको छ र बैंक डकुमेन्टको केसमा भनेको तपाईले प्राइमेरी फ्यामिली मेम्बरबाट मात्र सो गर्दाखेरि एकदमै बेस्ट हुन्छ। कि यस पश्चात एनुअल इन्कम बारे तपाईले जान्नुपर्ने सम्पूर्ण कुराको बारेमा जानकारी दिन गइरहेका छौँ र यो जानकारीमा भनेको तपाईले बैंक डकुमेन्ट भनेको अस्ट्रेलियाको केसमा भनेको कम्पलसरी हिसाबले राख्नै पर्ने हुन्छ। इच एन्ड एभ्री एनुअल इन्कमलाई भेरिफाई गर्नको लागि बैंक डकुमेन्ट र ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेको कम्पलसरी हुन्छ। तर सपोज तपाईँ क्यानाडाको लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ भने तपाईँले एनुअल इन्कमको लागि बैंक स्टेटमेन्ट भने कम्पलसरी हिसाबले सो गर्नुपर्ने क्राइटेरिया रहेको छैन, यो भनेको अप्सनल रहेको छ। तर ओभरअल ट्याक्स क्लियरेन्स सर्टिफिकेट भने तपाईँले वार्ड अफिसबाट कम्पलसरी हिसाबले बनाउनै पर्ने हुन्छ। र अबको क्रममा दिएको इन्फर्मेसनलाई तपाईँ कुन कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ र हामीले माथिपट्टि बताएको इन्फर्मेसनलाई तपाईँले बुझेर तलको इन्फर्मेसनहरूलाई तपाईँले आफू समक्ष लिनुहोला। ओके, सुरुमा कुरा गरौँ बिजनेस इन्कमको बारेमा। सपोज तपाईँ अस्ट्रेलियाका लागि भिजा प्रोसेसिङ गर्न खोजिराख्नु भएको छ र बिजनेस इन्कम सो गर्न खोजिराख्नु भएको छ, तर तपाईसँग बैंक एकाउन्ट छैन, त्यो बिजनेसको नाममा बैंक स्टेटमेन्ट एभाइलेबल छैन भने त्यो केसमा भनेको बिजनेस इन्कम सो गर्न मिल्दैन। तर क्यानाडाको केसमा हालको समयसम्म भनेको बैंक एकाउन्ट एभाइलेबल छैन भने पनि तपाईले बिजनेस इन्कम भने सो गर्न सक्नुहुनेछ। के तपाईले बुझिसक्नु भएको छ बिजनेसको नाममा कुनै पनि बैंक एकाउन्ट एभाइलेबल छैन भने तपाईले अस्ट्रेलियाको केसमा बिजनेस इन्कम सो गर्न मिल्दैन। त्यसै गरी सपोज तपाईको बिजनेस रहेको छ तर बिजनेसको इन्कम भनेको पर्सनल एकाउन्टमा ट्रान्जेक्सन भइरहेको छ भने त्यो केसमा पनि अस्ट्रेलियाको लागि बिजनेस इन्कम सो गर्न मिल्दैन। र तपाईँ यदि अस्ट्रेलियाको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ र बिजनेस इन्कम सो गर्न खोजिराख्नु भएको छ भने तपाईले थाहा पाउनै पर्ने कुरा के रहेको छ भने पहिलो भनेको त पार्टिकुलर बिजनेस भनेको कम्पलसरी हिसाबले दर्ता यानि कि रजिस्टर भएको हुनुपर्छ। कुनै पनि सरकारी निकाय अन्तर्गत त्यो व्यापार अथवा व्यवसाय भनेको दर्ता भएको हुनुपर्छ। यसै गरी त्यो बिजनेसको नाममा कुनै पनि नेपालको क वर्गको बैंकमा बैंक एकाउन्ट ओपन भएको हुनुपर्छ र त्यो बैंक एकाउन्ट भनेको पार्टिकुलर बिजनेसकै नाममा हुनुपर्छ, पर्सनल बैंक एकाउन्ट भएर हुँदैन। र त्यो बिजनेसको भनेको ट्याक्स पनि कम्प्लिटली पे भएको हुनुपर्छ। तपाईँ अस्ट्रेलिया एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईले पार्टिकुलर बिजनेसमा पे गर्नुभएको ट्याक्सको रिसिप्ट पनि सो गर्नुपर्ने हुन्छ। यसै गरी सपोज तपाईको पर्सनल एकाउन्टमा ट्रान्जेक्सन भइरहेको छ भने तपाईले पर्सनल एकाउन्ट भने सेलरी इन्कम, ल्यान्ड लिज इन्कम, हाउस रेन्ट इन्कम अथवा अन्य कुनै इन्कमको लागि सो गर्न सक्नुहुनेछ। तर बिजनेसको केसमा भनेको बिजनेसकै बैंक एकाउन्ट चाहिने हुन्छ। यसै गरी अर्को कन्फ्युजन के भइरहेको हुन्छ भन्दाखेरि सपोज तपाईले सेलरी इन्कम, ल्यान्ड लिज इन्कम, हाउस रेन्ट इन्कम अथवा बिजनेस भन्दा बाहिर अन्य कुनै पनि इन्कम सो गरिराख्नु भएको छ तर त्यो एमाउन्ट भनेको डाइरेक्टली बैंकमा डिपोजिट भइरहेको छैन भने के गर्ने, अथवा त्यो एमाउन्ट जति एक्ज्याक्टली एमाउन्ट भनेको बैंकमा डिपोजिट भएको छैन तर त्यसकै एराउन्डको एमाउन्ट भने ट्रान्जेक्सन बैंकमा भइरहेको छ भने हामीले त्यो सो गर्न मिल्छ मिल्दैन त्यो कुरा आइरहेको हुन्छ।
ओके, यो कुरालाई बुझ्न हामी सेलरी इन्कमको एक्जाम्पलबाट तपाईँलाई एक्सप्लेन गर्न गइरहेका छौँ। सपोज तपाईँ कुनै अर्गनाइजेसन अथवा कुनै अफिसमा काम गरिराख्नु भएको छ, त्यो अर्गनाइजेसनले ब्याङ्क ट्रान्सफर गरेर तपाईँको सेलरी डाइरेक्टली ब्याङ्क एकाउन्टमा ट्रान्सफर गरिरहेको छ भने त तपाईँले डाइरेक्टली त्यो ब्याङ्कको स्टेटमेन्ट प्रिन्ट आउट गरेर त्यसलाई भिजा फाइलमा एट्याच गरेर सेलरी इन्कम अथवा अन्य कुनै इन्कमलाई डाइरेक्टली भेरिफाई गर्न सक्नुहुन्छ। तर सपोज तपाईँको कुनै पनि इन्कम भइरहेको छ तर त्यो इन्कम भनेको डाइरेक्टली ब्याङ्कमा डिपोजिट भइरहेको छैन भने के गर्ने, अथवा त्यो एमाउन्टको ट्रान्जेक्सन चाहिँ भइरहेको छ ब्याङ्कमा तर पार्टिकुलर सेलरीमा भएको, ल्यान्ड लिजमा भएको अथवा रेन्टमा भएको एक्ज्याक्ट एमाउन्ट डिपोजिट भएको छैन भने के गर्ने? यो केसमा तपाईँले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि एम्बेसीले दुईटै क्राइटेरिया एक्सेप्ट गर्छ, यानि कि तपाईँले ब्याङ्क ट्रान्सफर गर्नुभएको छ भने पनि त्यसलाई एक्सेप्ट गर्छ र क्यास डिपोजिट भइरहेको छ, तपाईँले क्यास रिसिभ गरिराख्नु भइरहेको छ, त्यो क्यासको एमाउन्ट भनेको तपाईँले ब्याङ्कको थ्रुबाट ट्रान्जेक्सन सो गर्न सक्नुहुन्छ भने यो दुईटै केसेसलाई एम्बेसीले एक्सेप्ट गर्छ। तर तपाईँले प्रपर सपोर्टिङ डकुमेन्ट भने सो गर्नुपर्ने हुन्छ। के रहेको छ भने विदेशमा भएको अलमोस्ट 80 to 90% ट्रान्जेक्सन भनेको ब्याङ्कबाटै हुन्छ, तर नेपालमा भनेको क्यासबाट नै धेरै कारोबार हुन्छ र एम्बेसीहरूले के मागिरहेको हुन्छ भन्दाखेरि तपाईँ इच एन्ड एभ्री काम भनेको ब्याङ्कबाटै गर्नुहोस् भनेर मागिरहेको हुन्छ। यसको लागि तपाईँले के स्लोगन भने याद गर्न सक्नुहुन्छ भने ब्याङ्किङ कारोबार एब्रोड स्टडीको आधार। फेरि रिपिट गरिरहेको छु, ब्याङ्किङ कारोबार एब्रोड स्टडीको आधार। सपोज तपाईँ विदेशको कुनै पनि कन्ट्रीमा पढ्न जाने सोचिराख्नु भएको छ, भविष्यमा पढ्न जाने प्लानिङ गरिराख्नु भएको छ भने आजबाट तपाईँले स्लोगनलाई एकदमै मजाले याद गर्नुपर्ने हुन्छ। ब्याङ्किङ कारोबार एब्रोड स्टडीको आधार, यानि कि तपाईँले अबको जति पनि इन्कमहरू भइरहेको छ सम्पूर्ण इन्कम भनेको ब्याङ्कबाट नै रिसिभ गर्नुपर्ने हुन्छ र ब्याङ्कबाट नै खर्च गर्नुपर्ने हुन्छ। यो कुरा भनेको ध्यान दिनुपर्ने हुन्छ। ओके, यो कुरा बुझ्नुभयो। अब हामी ब्याक टु सेलरी इन्कम आउँ। सपोज तपाईँको पार्टिकुलर अर्गनाइजेसनले तपाईँलाई क्यास दिइरहेको छ, तपाईँले क्यासमा खर्च गरिराख्नु भएको छ। सपोज तपाईँको इन्कम भनेको 20,000 रुपियाँ रहेको छ, तपाईँले 10,000 रुपियाँ भनेको विभिन्न कुराहरूमा खर्च गर्नुभयो। तपाईँले रासन किन्नुभयो, तपाईँले बिजुलीको बिल तिर्नुभयो अथवा अन्य कुनै कुरामा तपाईँले खर्च गर्नुभयो। त्यो खर्च गरिसकेपछि तपाईँसँग 10,000 रुपियाँ बच्यो र तपाईँले 10,000 रुपियाँ भनेको तपाईँको पर्सनल एकाउन्टमा डिपोजिट गर्नुभयो र यो भनेको रेगुलर ट्रेन्डमा देखिरहेको छ। तपाईँले इच एन्ड एभ्री मन्थ गरिराख्नु भएको छ, यानि कि तपाईँको यो डिपोजिट भनेको कन्सिस्टेन्ट पनि रहेको छ र यो ट्रेन्ड भनेको इच एन्ड एभ्री मन्थ सो भइरहेको छ भने तपाईँले यो ब्याङ्क एकाउन्ट सो गरेर पनि एनुअल इन्कमलाई भेरिफाई गर्न सक्नुहुनेछ। यानि कि तपाईँको बिजनेस इन्कम भन्दा बाहिर अन्य कुनै पनि इन्कम भइरहेको छ तर त्यो एमाउन्ट भनेको डाइरेक्टली ब्याङ्कमा डिपोजिट भइरहेको छैन, तपाईँले विभिन्न कुरामा खर्च गरिराख्नु भएको छ र खर्च पछाडि उब्रिएको एमाउन्ट, यानि कि सेभिङ भएको एमाउन्ट भने तपाईँले ब्याङ्कमा रेगुलर रूपमा ट्रान्जेक्सन गरिराख्नु भएको छ भने त्यो केसेसमा भनेको तपाईँले पार्टिकुलर ब्याङ्कको स्टेटमेन्ट सो गरेर त्यो पार्टिकुलर इन्कमलाई भेरिफाई गर्न सक्नुहुनेछ। यो कुरामा भनेको धेरैभन्दा धेरै व्यक्तिहरू झुकिराख्नु भएको हुन्छ, त्यसकारणले तपाईँले फेरि पनि एकपटक यसलाई रिभाइज गरेर सुनेर एकदमै क्लियर रूपमा बुझ्न सक्नुहुनेछ। यसै गरी धेरैजनाको प्रश्न के पनि आइरहेको हुन्छ भन्दाखेरि हाम्रो पार्टिकुलर एउटा पर्सनल एकाउन्टमा धेरैभन्दा धेरै ट्रान्जेक्सन भइरहेको छ र हामीले 2 वा 2 भन्दा धेरै इन्कमहरू डिपोजिट गरिरहेका छौँ, यानि कि रेन्टल इन्कम पनि डिपोजिट गरिरहेका छौँ, सेलरी इन्कम पनि डिपोजिट गरिरहेका छौँ भने त्यस्तो केसेसमा भनेको त्यो पार्टिकुलर ब्याङ्कको स्टेटमेन्ट सो गरेर दुईटा इन्कमलाई भेरिफाई गर्न मिल्छ मिल्दैन भन्ने कुरा आइरहेको हुन्छ। यो केसेसमा पनि तपाईँले राम्रो तरिकाले त्यसलाई भेरिफाई गर्न मिल्छ। सपोज तपाईँको सिंगल पर्सनल एकाउन्टमा मल्टिपल इन्कम सोर्सबाट डिपोजिट भइरहेको छ भने पनि त्यस्तो केसेसमा तपाईँले पार्टिकुलर ब्याङ्क एकाउन्टको स्टेटमेन्ट सो गरेर पार्टिकुलर इन्कमलाई भेरिफाई गर्न मिल्छ। ओके, तपाईँले ओभरअल आइडिया पाइसक्नु भएको छ। तपाईँको बिजनेस इन्कम भन्दा बाहिर अन्य कुनै पनि इन्कम जुन भनेको पर्सनल एकाउन्टमा भइरहेको छ भने त्यहाँनिर एक्ज्याक्ट एमाउन्ट डिपोजिट भएको छैन भने पनि तर तपाईँको कन्टिन्युअसली ट्रान्जेक्सन भइरहेको छ र इच एन्ड एभ्री मन्थको ट्रेन्ड फलो भइरहेको छ भने
त्यस्तो केसमा त्यो पार्टिकुलर बैंक एकाउन्टको स्टेटमेन्ट सो गरेर पार्टिकुलर इन्कमलाई भेरिफाई गर्न मिल्छ। यसै गरी हाम्रो अर्को प्रकारको इन्कम भनेको पेन्सन इन्कम हुन सक्छ। सपोज तपाईको कुनै पनि स्पोन्सर्सको पेन्सन इन्कम रहेको छ भने त्यस्तो केसमा भनेको डाइरेक्टली त्यो पेन्सनको एमाउन्ट भनेको कुनै पनि बैंकमा डिपोजिट भएको हुन्छ। त्यो केसमा तपाईले डाइरेक्टली त्यो बैंकको स्टेटमेन्ट सो गरेर पेन्सन इन्कमलाई सो गर्न मिल्छ। यानी कि पेन्सन इन्कमको केसमा डाइरेक्टली बैंकमा पेन्सन डिपोजिट हुने भएको हुँदाखेरि तपाईले डाइरेक्टली स्टेटमेन्टलाई प्रिन्ट गरेर त्यसलाई डाइरेक्टली भिजा फाइलमा एट्याच गर्न मिल्छ। यो भन्दा बाहिर पेन्सन इन्कमको लागि सपोर्टिङ डकुमेन्ट भनेको पेन्सन कार्ड रहेको छ, जुन भनेको नेपाल गभर्नमेन्टले प्रदान गरेको हुन्छ। यसै गरी अर्को भनेको आइडी रहेको छ। आइडी भनेको यानी कि सिटिजनशिप रहेको छ। जो व्यक्तिले पेन्सन इन्कम गरिराख्नु भएको छ उहाँको सिटिजनशिप चाहिने हुन्छ। यसै गरी बैंक स्टेटमेन्ट चाहिने हुन्छ। यो केसेसमा भनेको बैंक स्टेटमेन्टमै अलरेडी टिडीएस यानी कि ट्याक्स कट भएर पैसा डिपोजिट हुने भएको हुँदाखेरि यसको लागि फर्दर ट्याक्स क्लियरेन्स सर्टिफिकेट भनेको सेपरेट रूपमा चाहिँदैन। तपाईले वार्ड अफिसबाट बनाउने ओभरअल ट्याक्स क्लियरेन्स सर्टिफिकेटमै यो कुरा पनि मेन्सन गर्न सक्नुहुनेछ। ओके, यो भन्दा बाहिर तपाई यदि विदेश पढ्न जान खोजिराख्नु भएको छ भने तपाईको फाइनान्शियल स्पोन्सर्स भनेको यस प्रकारले हुन सक्नुहुनेछ। पहिलो क्याटेगोरी भनेको प्यारेन्ट्स अर फ्यामिली मेम्बर, जहाँ भित्र भनेको तपाईको प्राइमेरी फ्यामिली मेम्बर र तपाईको सेकेन्डरी फ्यामिली मेम्बर पर्न सक्नुहुनेछ, जुन तपाईले बुझिसक्नु भएको छ। यसै गरी दोस्रो स्पोन्सर्स भनेको स्कलरशिप अर ग्रान्ट, यानी कि तपाईले कुनै पनि कलेजबाट स्कलरशिप हासिल गर्नुभएको छ भने त्यो पनि तपाईको फाइनान्शियल डकुमेन्टमा काउन्ट हुन्छ। यसै गरी तेस्रो भनेको एजुकेसन लोन, यानी कि कुनै पनि बैंकले एजुकेसन लोन प्रोभाइड गरिरहेको छ भने त्यो कुरा पनि फाइनान्शियल डकुमेन्टमा सो गर्न सकिन्छ। यसै गरी चौथो भनेको स्पोन्सरशिप फ्रम युनिभर्सिटी। तपाई जुन कलेज वा युनिभर्सिटीमा पढ्न जान खोजिराख्नु भएको छ तपाईलाई त्यसले स्कलरशिप प्रोभाइड गरिरहेको छ भने त्यो लेटर पनि सो गरेर तपाईले आफ्नो फाइनान्शियल सिचुएसन भने सो गर्न सक्नुहुनेछ। यसै गरी पाँचौं भनेको गभर्नमेन्ट अर नन गभर्नमेन्ट अर्गनाइजेसन जसले तपाईलाई फन्डिङ गरिरहेको छ भने त्यो पनि सो गर्न मिल्छ। यसरी तपाई नेपालबाट विदेशको कुनै पनि कलेज वा युनिभर्सिटीमा पढ्न जान खोजिराख्नु भएको छ भने तपाईले एनुअल इन्कममा भनेको अस्ट्रेलिया एप्लाई गर्दाखेरि 18 देखि 25 लाख रुपैयाँ सो गर्नुपर्ने हुन सक्छ। यसै गरी क्यानाडाको केसमा भनेको तपाईले 28 लाख देखि लिएर 35 सम्म सो गर्नुपर्ने हुन सक्छ। यसै गरी अर्को कन्फ्युजन के भइरहेको हुन्छ भन्दाखेरि तपाईको म्यारिड सिस्टर अथवा तपाईको काका काकी अंकल आन्टी भनेको प्राइमेरी स्पोन्सर हो कि सेकेन्डरी स्पोन्सर हो भन्ने कुरा आइरहेको हुन्छ। यो भनेको तपाई कुन कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ त्यो कन्ट्रीमा निर्भर हुन्छ र मेनली भनेको माथि उल्लेखित व्यक्तिहरू भनेको सेकेन्डरी स्पोन्सर्समा काउन्ट हुनुहुन्छ। यसरी आजको यस भिडियोमा हामीले प्रोभाइड गरेको इन्फर्मेसन भन्दा बाहिर तपाईलाई कुनै पनि कन्फ्युजन छ भने हाम्रो च्यानलमा फाइनान्शियल डकुमेन्ट सम्बन्धी थुप्रै भिडियोहरू रहेका छन्, जुन भनेको हामीले डिस्क्रिप्सनमा पनि समावेश गरेका छौं। तपाईले ती सम्पूर्ण भिडियोहरू हेरेर आफ्नो सम्पूर्ण डाउटहरू क्लियर गर्न सक्नुहुनेछ भन्ने जानकारीको साथ आजको यस भिडियोबाट म समेन खतिवडा बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।